सो एकजना नयाँ पनि रहेछ है, पिएसएम भने के हो यो? पिएसएम प्रिन्स त्यहाँ छौ तिमी? आर यु देयर प्रिन्स? यो प्रिन्स भन्ने मान्छे अनलाइन छ कि छैन, कि क्लासमा छ कि छैन? प्रिन्स आर यु देयर? क्वेसन सोधे पनि आन्सर दिँदैन। ओके, हु इज दिस पिएसएम? पिएसएम सर च्याट हेर्नु न, म नयाँ स्टुडेन्ट हो। Okay, you don't have to write it on chat. You can just, give your introduction. Okay, just just try to, we're just trying to make it resemble, make our class resembles a physical class. A physical class जस्तै बनाउने हो त्यो, एन्ड बोल्दा हुन्छ है। ओके, सो प्रिन्स त्यहाँ छ, यहाँ को? विष्णु पाण्डे त भइहाल्यो। विष्णु पाण्डे, यस सर। तिमी क्लासमा बस्छौ अनि 20 मिनट पछि गायब हुन्छौ, कहाँ जान्छौ तिमी? सर मेरोमा यो ल्यापटपमा प्रब्लम आएर हो के। ओके, हिजो 2 दिन मैले क्लास लिन पाएन सर, त्यही भएर। एन्ड ओके, सो ल है, अब राम्रोसित पढाए भाइ बहिनीहरू। यहाँ म यति अस्वस्थ हुँदाखेरि तिमीलाई पढाइरहेको छु, तिमीहरू क्लासमा बस्ने नबस्ने, इच्छा गर्ने नगर, त्यो त्यस्तो गरेर हुँदैन। क्लासमा रेगुलर बस्नुपर्छ, पढ्नुपर्छ, अदरवाइज स्कोर लिएर आउन धेरै गाह्रो छ। स्कोरै आइरहेको छैन स्टुडेन्टहरूको है, रेगुलर क्लासमा पढ्ने स्टुडेन्टहरूको त स्कोर कम आइरहेछ। स्कोर आएन भने तिमीहरूलाई यता पैसा तिरेर स्याट पनि पढ्नु, उता पैसा तिरेर स्याटको डेट पनि बुक गर्नु, तर पैसा खर्च हुन्छ बेकारमा होइन। अरू त्यो पैसा अन्तै खर्च गर्दा राम्रो। सो रेगुलरली गर्ने है। अस्ति कति भोक्याबुलरिजहरू गर्यो हामीले। vocabularies, there are lots of vocabularies that you have to. हजुर, रेकर्डेड क्लास अवेलेबल हुन्छ कि हुँदैन? recorded class, you won't be provided a recorded class. हामी अहिले recorded क्लासमा छैनौँ। हामी त्यो recorded क्लास अहिले हामीले दिएको छैनौँ। स्टुडेन्टहरू तिमीहरू प्लस के छ र केही प्रब्लम हुन्छ तिमीलाई यतिको टाइममा बस्नलाई? होइन होइन, कुनै बेला लाइन गएको हुन्छ नि त। लाइनहरू गयो त्यो, त्यसमा चाहिँ हामीले क्लास त हाम्रो रेकर्ड भइरहेछ होइन, तर रेकर्डेड भर्जनमा चाहिँ हामीले अब रेकर्ड भनेको एभ्री डे एभ्री क्लास नयाँ हुन्छ, रेकर्ड गरेर त्यो रेकर्डेड भर्जनमा हुने त्यो छुट्टै हो। त्यो ठिकै छ, अहिले हाम्रो रेकर्डेड छैन। त्यो रामचन्द्र सरसँग कुरा गर्न सक्छौ तिमीले। रेकर्डेड क्लासको बारेमा के छ सर? रामचन्द्र सर, आशिष सर त्यहाँ हुनुहुन्छ तपाईँ? अहिले देयर? यस सर, यस्तो छ। अब यो खासमा हामीले के गरेका थियौँ अगाडि भन्दाखेरि, जस्तो रेकर्ड गरेर भिडियोज दिने गरेको समस्या के भइदियो भन्दाखेरि स्टुडेन्टहरू क्लासमा रेगुलर आइदिने नआइदिने, हामीले रेकर्ड गरेर त राखेको हुन्छौँ। अब यदि तिम्रो चाहिँ छुटेको छ, तिमी आउनै नसक्ने स्थिति हो भनेदेखि त्यो छुटेको दिनको मात्रै, सबै त हामी दिँदैनौँ होइन। छुटेको दिनको चाहिँ केही भिडियोजहरू चाहिँ हामी प्रोभाइड गराउँछौँ है तिमीलाई। हुन चाहिँ रेकर्डेड बनाउने भनेको, हजुर, रेकर्डेड बनाउने भनेको अलिकति धेरै, रेकर्डेड क्लासमा त्यति धेरै फ्रुटफुल पनि हुँदैन। र रेकर्डेड बनाउने भनेको खास तिमीले टाइमै नभ्याउने हो भनेदेखि, तिमी अन्ततिर केहीमा इन्गेज छौ, जब गर्छौ भनेदेखि, त्यस्तो खालको स्टुडेन्टहरूलाई फोकस गरेर रेकर्डेड क्लास बनाउने हो, जुन तिमीहरूको लेभलमा हामीले रेकर्डेड क्लास बनाएको छैन। होइन सर, तिमीहरूको भन्दा माथिको, सरी सर, मैले भन्न खोजेको चाहिँ इफ द्याट केस हामी चाहिँ त्यसमा मिस भयो भने चाहिँ त्यो हुन्छ कि हुँदैन भन्न खोजेको। नत्र भने त लाइभली नै आफूलाई राम्रो हो नि त। रामचन्द्र सरले भनिहाल्नु भयो, जस्ट एज ही हेज सेड, the classes that you have missed, that you will get the recorded version. जुन क्लास मिस गरेका छौ, इफ यु रेगुलर स्टुडेन्ट छौ भने तिमीलाई रेकर्डेड भर्जनमा दिन केही गाह्रो छैन। हाम्रो क्लास
रेकर्ड भइरहेछ यो ओके यो लाइभ Okay, sir. भइरहेछ Thank रेकर्ड you. भइरहेछ बट we want to make sure that all of the students be present in class regularly है रेगुलरली क्लासमा प्रेजेन्ट हुने एन्ड इन्टरेक्सन गर्ने यसमा एउटा राम्रो कुरा सोधेछ नयाँ साथीले रेकर्डेड भर्जन भन्छ ओके सो रेकर्डेड भर्जन कस्तो हुन्छ भने that would be useful for those kinds of courses in which you know the classes complete classes are completely dependent on lecture okay lecture may dependent on the class the entire class would be just like a lecture okay you will keep on hearing things from your lecturer's sides from your teacher's side throughout the class throughout 1 hour तिमीले गर्ने कुरा केही नै हुँदैन त्यहाँ सुन्ने कुरा मात्र हुन्छ र त्यसमा चाहिँ तिम्रो लेक्चर ठिकै हुन्छ रेकर्डेड क्लास बट तिमीले एसएटीको क्वेसन्सहरु हेरेका छौ नयाँ साथी के रे तिम्रो नाम क्वेसन सोध्ने परी ओके सो तिमीले have you seen the questions एसएटीको क्वेसन्सहरु हेरेका छौ फर्मेटबाट क्वेसन्स हेरेका छौ छैन मैले केही पनि गरेको छैन सर म फर्स्ट टाइम हो यो so you might have seen that यो क्वेसन्सहरु एसएटी त एकदम इन्टरेक्टिभ छ ओके टिचरले एउटा सेन्टेन्स बोल्छ स्टुडेन्टले अर्को सेन्टेन्स बोल्छ टिचरले एउटा सेन्टेन्स बोल्छ स्टुडेन्टले अर्को सेन्टेन्स बोल्छ सो यस्तो सिचुएसन यस्तो क्वेसन्स हुने भएको भयो इट्स टु मच इन्टरेक्टिभ ओके लेक्चर मात्र हुँदैन यहाँ कीप अन गिभिङ मात्र हुँदैन क्वेसन्स गर्ने एन्ड यु मेक मिस्टेक्स अन द क्वेसन्स ओके यु पोन्डर अन योर मिस्टेक्स यु थिङ्क केयरफुली अन योर मिस्टेक्स यु हेभ मेड द मिस्टेक्स you try to understand yourself and when you fail to understand जति बेला तिमीले ट्राई गर्छौ फेल गर्छौ त्यसपछि you raise questions then I give explanations then after you begin you happen to find another doubt मैले explanation दिँदाखेरि अर्को doubt आउँछ then after you question then after I answers it's totally interactive there is nothing to give lecture in this SAT classes it's not only for Pari it's for Prince Ritesh Mega Vishnu सबै साथीहरुको लागि यही हो है we have to make our class as interactive as possible we have to discuss every questions we have to discuss every alternatives every passages every lines okay सबै कुरा डिस्कसन गरेर गयो भने हुने हो अदरवाइज यो एसएटी मा त लेक्चर भन्ने चाहिँ हुँदै हुँदैन र यसलाई रेकर्डेड भर्जनमा हामी म प्रोटोल पनि हुँदैन सायद हुँदैन पनि होला लेक्चर रामचन्द्र सरले भनिहाल्नु भयो रेकर्ड त भइरहेछ यस्तै केसमा मात्र हामी दिन्छौँ है त ओके सो आज नयाँ स्टुडेन्ट छ एकजना अरु पनि सबै नयाँ अब सबै नयाँ स्टुडेन्ट एभ्रीवन इज न्यू आई थिंक ओके नोबडी इज ओल्ड यो क्लासमा सबैजना नयाँ नै हो सो लास्ट टाइम वी डिस्कस्ड सम अफ द भोक्याबुलरीज है अब हामी नयाँहरुले तिमीहरुले क्वेशन्स एसएटी को क्वेशन्स को फर्मेट have you find out the format क्वेशन्स त हेरे होला नि सबैजनाले क्वेशन्स आज हामी नयाँ क्वेशन्स गरौँ न आज हामी रिडिङ्सबाट गरौँ ल ओके फर्स्टमा अलिकति नयाँ साथीसँग कुरा गरौँ के छ एसएटी को बारेमा है सानो Okay, so as I'm reading, okay, let's do the reading. But before, sorry, before starting reading, I'd like to have a little chat with a new friend because she is new and she said that she has not seen, she doesn't know anything concerning SAT. उसलाई एसएटी को बारेमा केही पनि थाहा छैन भन्छ है ओके सो क्वेशन्स को बारेमा थोरै म भन्छु क्वेशन्स को बारेमा मात्र भन्छु ओके I won't be telling about the scores I won't be telling about why SAT is given I won't be telling about what is SAT so what is a present trend concerning SATs यो यस्तो कुराहरु मैले अहिले भन्दैन I would just be telling about the question format and about English है नयाँ साथीलाई बिकज सुरुमै स्टार्ट गर्न गाह्रो हुन्छ
सो त्योभन्दा अगाडि पुरानो साथीहरूलाई चाहिँ म के भन्छु भने गोइङ टु स्टार्ट I'm sorry. Okay, I'm going to रिडिङको च्याप्टरमा जाउँ अनि त्यहीँबाट म थोरै साथीलाई इन्ट्रोडक्सन पनि दिन्छु है त ओके आज रिडिङ गरौँ है ओके सबै पुरानोहरू जो छ उनीहरूलाई पनि भन्यो भने पुरानो त के पुरानो भन्नु अब सबै पुरानो नयाँहरू नै जस्तो छ है कोही पनि यहाँ उ छैन सो तिमीहरूलाई म सबैजनालाई सोध्छु है सायद हाम्रो पहिलेकोहरू जो छ उनीहरूलाई म के सोध्छु भने तिमीहरूले यो स्क्रिन सेयर भइरहेछ नि है सबैजना सो यो सेयर भएको स्क्रिनमा नि you've seen different topics regarding the digital SAT reading. Okay, SAT is digital. Okay, Pari, the new change, as you say that you are a completely new students having no knowledge concerning the questions concerning the exam formats. So we could have thousand. So the as it is digital, that means you have to give your exam on computer, on screen. Okay, so digital SAT. There are 3 sections: reading, text completion, and conventions, grammar, or even SAT has named writing and language. Writing one section writing when I go, you don't have to write an essay, you don't even have to write a single sentence. You have to edit the sentence. The grammatical mistakes, which might be there in a sentence. Your sentence ma bhako grammatical mistakes like find out garna chai writings bhandincha ke tinhare. Okay, so writings means not you don't have to write anything. Okay, so there are 3 sections in reading, sorry, in English, and there would be 2 sections in 3 different parts in English and 2 okay, so if I say this like this, it would be completely abstract. I'm going to ask old students some questions. Okay, so पुरानोहरुले हेर त यो रिडिङ सेक्सन्समा जुन छ नि यो रिडिङ सेक्सन्समा देखिएको क्वेशन्सहरु मध्ये तिमीहरुले कुन कुन क्वेशन्स गरेका छ क्लासमा मैले कुन कुन क्वेशन्स गराए हाउ मेनी क्वेशन्स आई we've done in the class हेर त सबै जनालाई सोधेछु है मैले पुरानोहरुलाई विष्णु रितेश मेक प्रिन्स है यिनीहरूलाई सोधेको छु मैले अरु 1-2 जना फेरि आज एब्सेन्ट छ जस्तो छ ओके सो तिमीहरुले यो के गरेका छौ यो कुन चाहिँ क्वेशन्स गरेका छौ रिडिङ सुरु गरे क्वेशन्स यु डन रिडिङ सुरु कुनै गरे गरेको छैन सबै गरेका छौ सो के छैन रिडिङ छैन ओके गरेकै सो छैन द्याट्स व्हाट ल म तिमीहरुलाई रिडिङको पार्टको सबैभन्दा सजिलो क्वेशन्सबाट स्टार्ट गराउँछु है त है So today we're going to start from the most easiest section of the reading है रिडिङ को सबैभन्दा इजिएस्ट सेक्सनबाट स्टार्ट गर्छु र यो स्टार्ट गर्दाखेरि नै म थोरै नयाँ साथीलाई एसएटी को इंग्लिश सेक्शंस को थोड़ा इन्ट्रोडक्सन्स पनि दिन्छु है सो यसलाई खास रिडिङ सेक्सन्समा त राखेको छैन एसएटीले त म रिडिङ नै भनिदिन्छु यसमा किनभने रिड गर्ने मटेरियल्स ज्यादा छ स्टुडेन्ट्स नोट्स भन्छ Okay, so students notes. Hey, students notes को question. Some my students, I'm going to open this notes. Okay, and we'll see questions belonging to the students notes category, and we'll have some discussions. Okay. Everyone.
So म सबैजनालाई एउटा थोरै introduction जस्तो दिन्छु है त किनभने you said that you haven't done any of these questions. That means this class is going to be new for everyone. Okay, सबैजनाको लागि नयाँ हो. That means everyone is new over here. Nobody is an old students. We can't say that because everyone said that none of these questions that I have illustrated on my display, I've stored in my display, none of these questions, any one of you familiar with. Yeah, कोही पनि familiar छैन यो questions-हरुसँग भनिसकेपछि, that means for everyone the reading section is new. Okay, so this introduction is basically with the new students को लागि है. म थोरै किनभने केही पनि थाहा छैन भनिसकेपछि फेरि के गरिरहेको छौं त यो हामीले भन्ने जस्तो प्रब्लम हुन सक्छ के. ओके, सो यसमा SAT मा के हुन्छ, you'll have in the English section मा है, in English section SAT को English section मा के हुन्छ, you'll have reading. This is also called reading comprehension भन्छ है. Okay, and reading comprehension is actually this section is prevalent. You can see this section being present in any kind of standardized test. जुनसुकै खालको standardized test मा पनि reading comprehension चाहिँ हुन्छ नै. SAT मा पनि छ. And in reading comprehension, I hope that you know, I guess that you know that all you have to do is you have to read a passage and you have to answer the questions. Questions would be in an objective form, means there would be equations, and following the questions there would be an answer alternatives, and to answer those questions you have to completely rely on the informations provided in the passage. So that's why that is called an objective questions. That is what the meaning of an objective question is. Objective question means to answer that question, you have to completely rely on the information provided in the passage. Passage ma दिएको informations ma totally dependent हुने भएको कारणले slight dependent objective questions भन्छ. So all the questions that you happen to encounter in your SAT exam, they all would be objective questions. That means you don't have to write anything in your SAT exam. Answer tick लगाउने मात्र हो के. So reading comprehension. Okay, and the next section is text completion. And the next section is convention, or SAT ले चाहिँ formally यो section लाई के भनेको छ भने writing sections भन्छ है. This is called writing sections. Okay, there would be 3 different kinds of questions that you happen to encounter in your SAT exam. तिम्रो SAT exam मा तिमीलाई यस्ता 3टा खालका questions हरु आउँछ. In the English section, यो अरु साथीहरुलाई त थाहा थियो होला, मलाई जहाँसम्म लाग्छ कसैले पनि क्वेशन सोधेन. विष्णुलाई थाहा थियो कुरा? रितेश गुरुङलाई थाहा थियो? रितेश थाहा थियो? Okay, so कतिलाई थाहा छ कतिलाई थाहा छैन है, या नयाँ साथीले थाहा छैन भने. Okay, so there are 3 different kinds of questions यसरी आउँछ है त. सबै साथीहरुलाई म के भन्छु भने so far अहिलेसम्म the English that we are used to, means the English that we see, that we have seen, or that we have encountered in your school, in our school days, or in our high school days, in college level, that English is going, that is, you'll see the English in SAT is going to be a bit different. Okay, अहिलेसम्म हामीले देखेको इंग्लिशबाट अलिकति डिफरेन्ट हुन्छ है. I don't say it's difficult, I say it's different.
It's different because these questions are made for American students. Okay, and you can see that there is a big difference between the courses or the curriculum made in America for a junior, a secondary, and high school student in English, for English, okay, English curriculum. You see the big difference between the one that is provided in English-speaking countries, basically in America, Canada, England, and in other countries throughout the world. संसारको अरू देशमा र उनीहरूको देशमा हुने इङ्ग्लिसको करिकुलममा, बेसिकली नेपालको भनौँ न, अरू देशको किन कम्पेरिजन गर्ने, you'll see the very big difference over there. So करिकुलममा डिफरेन्स भइसकेपछि सो यहाँ आउने इङ्ग्लिस पनि तिमीहरूलाई थोरै डिफरेन्ट लाग्छ के, अहिले भन्दा आफूले पढिसकेको भन्दा अलि थोरै डिफरेन्ट लाग्छ उनीहरूको करिकुलम, किनभने उनीहरूलाई कुन लेभलको स्टुडेन्टलाई हामीले टेस्ट लिँदैछौँ भन्ने कुरा हो नि त। यहाँ द्याट मिन्स यो लेभलको स्टुडेन्ट छ भन्नको लागि त यसले योभन्दा अगाडि के पढ्यो भन्ने कुरालाई ध्यान दिएर क्वेसन्स बनाउने हो नि त। सो द्याट मिन्स एसएटी वालाहरूले क्वेसन्स बनाउँदाखेरि अमेरिकन स्टुडेन्ट्स, अहिलेसम्म अमेरिकन स्टुडेन्ट्सहरूले स्कुलमा र हाई स्कुलमा के पढ्यो इङ्ग्लिसमा त्यसलाई हेरेर क्वेसन्स बनाउने हो है। बट इन फ्याक्ट कलेजमा के पढ्यो त्यो कुरा चाहिँ इङ्ग्लिसमा सोध्दैन है यसमा। ओके, सो लेभल अफ इङ्ग्लिस चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ त्यसमा डिपेन्डेन्ट हुने हुन्छ है। सो उनीहरूले कलेजमा स्कुलमा के पढ्यो द्याट्स गोइङ टु बी टोटली डिफरेन्ट देन वाट म अरू देशको कुरा गर्दिनँ है, we studied in our college and in school. Okay, that's the big difference. So that's why you're going to find a big change. Okay, you'll see that lots of different vocabularies that you have never seen in your life. You have to see in your SAT questions ma kaile pani life ma nadekheको vocabularies आउँछ. Grammars, maybe we have done grammars throughout our school days, in college. Even you might have scored very good in your English test in college, A+ ल्यायो, but still okay. So grammar को त्यो लेभलमा गएर हामीले डिस्कसन गरेकै थिएनौँ अहिलेसम्म कलेजमा। हामीलाई डिस्कसन नगर्दाखेरि पनि हुन्थ्यो। Even though we did not study all those things in our school, still we scored very good in English. Yeah, इङ्ग्लिसमा हाम्रो राम्रै स्कोर आउँथ्यो नपढ्दाखेरि पनि। बट अब यहाँ आइसकेपछि ग्रामरको धेरै सानो रुल्स एन्ड रेगुलेसन्समा गएर they just try to make your writing, make your speech very much accurate, very much formal. Okay, formal form ma bhako English banaउने try गर्छ उनीहरूले। So that's why our reading comprehension sections ma पनि reading गर्ने skills. Okay, so पहिला presuppositions के गर्छ त भन्दा यिनीहरूले यतिको लेभलको टेक्स्ट पढिसकेको छ, यतिको लेभलको टेक्स्टलाई यतिको लेभलको टेक्स्ट पढ्न सक्छ यिनीहरूले भन्ने हिसाब presuppositions मा उनीहरूले टेक्स्ट दिने हो के हैन। अब नेपालको स्टुडेन्टले के पढाएको छ भन्ने कुरा त उसलाई थाहा हुँदैन, उसलाई हुने कुरा पनि भएन। बिकज 95 more than 95 भनौँ न, ओके, more than 95% of the students SAT candidates चाहिँ के हुन्छ त, अमेरिकन्स हुन्छ। द्याट मिन्स उनीहरूले अरू देशको क्यान्डिडेट्सलाई हेर्दै मतलबै गर्दैन। दे डोन्ट इभन care for the other students or the international candidates भनौँ न, international candidatesहरूलाई खास मतलब पनि उनीहरूले क्वेसन्स बनाउने भनेको अमेरिकन स्टुडेन्ट्सहरूको लागि। सो द्याट्स वाइ you'll see it a bit changed, है। चेन्ज भन्छ, डिफिकल्ट भन्दैन, चेन्ज हुन्छ यो। तर अलिकति लजिकल खालको क्वेसन्सहरू हुन्छ। सरकारी स्कुलमा पढ्ने, गभर्मेन्ट स्कुलमा पढ्ने स्टुडेन्टले पनि अस्ति मात्र 1470 लिएर आएको छ के। 1470. She studied, one of my students, she studied in a very, remote part of Nepal in a government school, but still she scored, 1470, because it's not only about English, it's all about, your cognitive ability, your reasoning capability. तिमीले reasoning कतिको गर्छौ, तिम्रो cognitive ability कति छ, thinking process, त्यसमा चाहिँ depend. It's not your English test. It's not like IELTS. Okay, IELTS जस्तो हुँदैन यो इङ्ग्लिस टेस्ट होइन है। So it's not IELTS, it's not even a language test. Okay, it has nothing to do with language. It's just a medium है, यसमा चाहिँ रिजनिङ ज्यादा हुन्छ ल्याङ्ग्वेज भन्दा पनि। सो
बट स्टिल अब त्यो भन्नुको अर्थ के नि त इङ्ग्लिस राम्रो नभए पनि हुन्छ इङ्ग्लिस सुड बी ओके फर्स्ट इङ्ग्लिस राम्रो हुनुपर्छ अनि त्यसपछि मात्रै इङ्ग्लिस मात्र राम्रो भयो भने यसको आइएलटिएसमा 7.5 आएको हुनसक्छ बट स्टिल यु एन्ड अप स्कोरिङ लेस देन 550 इन एसएटी 7.5 आउँछ 550 भन्दा कम आएको हुनसक्छ एसएटीको इङ्ग्लिसमा धेरैजनाको त्यस्तो हुन्छ क्या सो द्याट चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ मैले यो गाह्रो छ भन्न खोजेको होइन डिफ्रेन्ट छ भनेर भन्न खोजेको है किनभने तिमीहरूले कुन एक्सपेक्टेसन गरेर यहाँ कोर्समा इन्भल्भ भएको हुन्छ इङ्ग्लिस कुन एक्सपेक्टेसन गरेर इङ्ग्लिसको क्वेसन्सहरूलाई लिएको हुन्छ त्यो एक्सपेक्टेसन्स भन्दा बाहिर गइसकेपछि यु बिकम भाइलेन्ट तिमीहरू भाइलेन्ट हुन्छौ हिंसक हुन्छौ कि तिमीहरूले के एक्सपेक्टेसन गरे हुन्छौ त्यो एक्सपेक्टेसन मिट भएन भनेदेखि मैले सोचेको जस्तो क्वेसन नै छैन यहाँ मुखले तपाईँ भन्दैन भित्र फिलिङ्स त्यो भइरहेको हुन्छ तिमीहरूको अनकन्सियसमा त्यस्तो भइरहेको हुन्छ यस्तो क्वेसन्स पनि हुन्छ यस्तो क्वेसन्स कहाँ गरेछ हाम्रो त इङ्ग्लिसमा अलरेडी कति राम्रो स्कोर आइसकेको छ यो बेकारमा भनेर भन्छ ओके सो एक्सपेक्टेसन्सलाई मैले तिमीहरूको एक्सपेक्टेसन रियुन गर्न खोजेको होइन बट आई एम जस्ट ट्राइङ टु मेक यु क्याउसेस एन एडभान्स गाह्रो होइन डिफ्रेन्ट छ इफ यु ट्राई टु लर्न then you are really going to learn much okay धेरै कुरा लर्न गर्छु लर्नै गर्न छैन but if you have a feeling that I've learned everything there is nothing I need to learn भन्ने हिसाबमा so all I have to do is I have to hit the questions right भन्ने expectation सित आएको छ भने you'll be disappointed okay यसको क्वेसन्स हो 10-15 वटा 20 वटा क्वेसन्स हुन्छ 15-20 वटा तपाईलाई यतिकै मिलिहाल्छ भन्ने एक्सपेक्टेसन सित आयो भने तिमीहरूको एक्सपेक्टेसन रियुन हुन्छ अनि एक्सपेक्टेसन रियुन भइसकेपछि स्टुडेन्ट्सले सबैभन्दा पहिला अरू कसैलाई पनि यसको दोष लगाउँदैन आफूलाई कहिले पनि दोष लगाउँदैन आफूमा कहिले पनि हेर्दैन र स्टुडेन्टले अरू चिजमा यसको भायोलेन्स बोक्छ सबैभन्दा मुख्य कुरा भने आफूलाई उसले टर्चर दिन्छ के ओके सो यसमा चाहिँ सेल्फलाई नै टर्चर दिइरहेको हुन्छ उसले सो एक्सपेक्टेसन्सलाई चाहिँ यसो गर मैले सिक्नुपर्ने कुरा छ है यहाँ भन्ने हिसाबमा आउनुपर्छ अनि त्यसपछि मात्र तिमीले लर्न गर्न सक्छौ है ल ओके सो टेक्स्ट कम्प्लेसन्स भन्ने सेक्सन हुन्छ एउटा टेक्स्ट कम्प्लेसन्स म यो सिम्पल भन्दाखेरि टेक्स्ट कम्प्लेसन इज ए फिल इन द ब्ल्याङ्क्स यो एउटा फिल इन द ब्ल्याङ्क्स हो है टेक्स्ट कम्प्लेसन सेक्सन भएको र यो फिल इन द ब्ल्याङ्क्समा चाहिँ तिमीले हुन्छ यु विल गेट अलमोस्ट 5-6 क्वेसन्स अफ दिस क्याटेगोरी इन योर एसएटी एक्जाम एन्ड what you have to fill in the blanks in an incomplete sentence. So they were text completion. There would be an incomplete sentence, a blank over there. A word would be missing from the blank. There would be an alternative just underneath the questions, 4 alternatives, and the missing word in a question, in a sentence, okay, in the very questions, you have to choose from among those alternatives. The alternative बाट चुज गरेर त्यसमध्ये एउटा सेन्टेन्स तिमीले राख्ने हो के त्यही है सो द्याट मिन्स एउटा वर्ड मिस भएको हुन्छ सो यसलाई चाहिँ भोक्याब क्वेसन्स पनि भन्न मिल्छ तिमीहरूलाई एसएटीमा लगभग अब यसमा चाहिँ तिमीहरूलाई खास के सोध्ने हो त भन्दाखेरि नि सोध्ने कुरा धेरै छ मैले यहाँ भनेर सकिदैन यो ओके सो द्याट्स व्हाई आई सेड दैट दिस इज नट द लेक्चर ओरिएन्टेड क्लास लेक्चर ओरिएन्टेड क्लास होइन सोध्ने कुरा यसमा के छ साइकोलोजिकल कुराहरू बुझ्यौला सो भोक्याब क्वेसन्स पनि भन्छ तिमीहरूलाई खास तिमीहरूको एकाडेमिक भोक्याबको कमान्ड सोध्ने हो के यसमा एकाडेमिक भोक्याब के हो त यो एकाडेमिक भोक्याब भनेको चाहिँ द वर्ड्स है म भन्छु द वर्ड्स कस्तो खालको वर्ड त that are going to be okay that appears on any of the field जस्तो कि like यो म्याथ्स पढ्ने स्टुडेन्टलाई पनि आउँछ क्या प्योर म्याथ्स पढ्ने स्टुडेन्ट हुन्छ नि तिमी अमेरिका जान्छौ के गर्नु त ब्याचलर्स इन म्याथमेटिक्स प्योर म्याथ पढ्छु भनेर जाने स्टुडेन्टले पनि त्यहाँ गइसकेपछि ब्याचलरमा यो वर्ड चाहिँ देख्छ क्या द्याट मिन्स यो वर्डलाई नजानिकन उसलाई गर्न गाह्रो हुन्छ सो त्यसलाई चाहिँ के भन्छ त
एकाडेमिक भोक्याब भन्छ के कतिपय डिक्सनरीमा कति वर्ड हुन्छ नि है there are lots of words in dictionary but त्यहाँ भएको सबै वर्ड त लाइफमा सधैँ सबैजनालाई काम लाग्दैन नि सबैजनालाई हुँदैन नि त्यो there are lots of words 70-80,000 words हुन्छ अक्सफोर्डको एडभान्स लेभलको डिक्सनरीमा but still okay there are only limited certain academic words okay they are going to be repeated in any of the fields okay and regardless of the fields regardless of the professions you need to learn these words यो वर्ड चाहिँ जुनसुकै फिल्ड जुनसुकै प्रोफेसनमा भए पनि जान्नै पर्ने हुन्छ बुझ्नको लागि त्यो प्रोफेसनल कम्युनिकेसन गर्नको लागि प्रोफेसनल कम्युनिकेसन भने है मैले प्रोफेसनल कम्युनिकेसन गर्नको लागि जस्तो कि डाक्टर छौ या बिरामीसँग त तिमीले के भन्छौ सिम्पल वेमा यो हो भन्छौ ओके सो अर्को डाक्टरसँग कुरा गर्नु पर्यो भने तिमीले कुनै टेक्स्टमा पढेको कुरा त भन्ने हो या that means you are going to use a completely academic words academic language त्यो academic language मा त यो वर्ड सबै आउँछ so doctor पढ engineer पढ mathematician पढ जसुकै हो so these words are going to be you have to encounter these words in your academic life so that's why these are called academic vocab यिनीहरु धेरै हुन्छ academic vocab हरु है लेभल अनुसार हुन्छ like maths साइन्स फिल्ड म्याथ्स को फिल्ड भनौं लिबरल आर्ट्स को फिल्डहरुमा त झन् ज्यादा आइहाल्छ है साइन्समा त आउँदैन भन्ने स्टुडेन्ट्सहरुको नर्मली सोच हुन्छ केमिस्ट्री पढ्दा फिजिक्स पढ्दा बट स्टिल त्यहाँ पनि आउँछ त्यही भएर सोधेको हो यो वर्डहरु है अर्को कुरा भनेको भोक्याब्सलाई टेस्ट गर्दाखेरि राख्न सक्छ कि सक्दैन भनेर टेस्ट गर्दाखेरि स्टुडेन्टको सेरेब्रल प्रोसेस कग्निटिभ प्रोसेसको बारेमा धेरै कुरा थाहा हुन्छ के यो साइन्टिफिकली नै प्रुफ भएको कुरा हो है सो त्यही भएर तिमीहरुलाई यो वर्ड्स तिमीहरुले फिट गर्न सक्छौ कि सक्दैन प्रपरली भनेर सोधे यस्तै तिमीहरुको दिमागको एबिलिटीको धेरै कुरा बताउँछ भोक्याब एकाडेमिक वर्ड्सहरुको बारेमा यसरी सोध्छ तिमीहरुलाई र एसएटी मा चाहिँ मैले भने लगभग 1500 वटा जति है 1500 वटा प्लस माइनस भनेछु है मलाई 1-200 वटा बढी थपिन पनि सक्छ यसमा यति भोक्याबुलरीज एकाडेमिक वर्ड्सहरु चाहिँ हाई स्कुल सिद्धेको प्लस 2 सिद्धेको स्टुडेन्ट्ससँग एक्सपेक्ट गर्छ ओके कलेज बोर्डले हो यति वर्ड चाहिँ गरेर जानुपर्छ र यो वर्ड हामी क्लासमा गर्छौं क्लासमा गरेर मात्र पुग्दैन इट्स नट इनफ ओके सो यु हैव टु डु 1500 to 1700 वर्ड्स त्यो भन्दा बढी पनि हुन सक्छ बट इट्स फर्स्ट ओके we discuss the meaning of these words when we are on the section text completion sections and text completion sections को discuss गर्दाखेरि we'll discuss these words but only the first discussion is not enough it's all about retaining those words their meanings in your mind that means you have to be very much actively involved in this vocabulary stuff आफैले vocabulary stuff मा इन्भल्भ भइराख्नु पर्छ जान्नु पर्ने वर्ड चाहिँ 15 देखि 1700 वटा छ अब यो 15 देखि 1700 वटा वर्ड टिचरले तिमीहरुको दिमागमा टाउकोमा लिएर हाल्ने चाहिँ होइन है फेरि टिचरले यसलाई डिस्कसन गर्ने हो I keep on discussing these words okay in class यसले तिमीहरुलाई धेरै फ्रुटफुल हुन्छ चाहिने वर्ड चाहिन्छ यो वर्ड चाहिदैन यो एकाडेमिक वर्ड हो भनेर कलाएर यसको एउटा टेबल बनाउने यसको एउटा लिमिटेशन्स बनाउने र यति गरेर भनेर तिमीहरुलाई सजिलो बनाउने हो टिचरको काम भने अब यो वर्डको मिनिङको डिस्कसन त आफ्नो ठाउँमा छँदैछ सो यसमा चाहिँ यो टिचरको टेरिटरी भयो ओके so once I provided all the list of the words once I have given the rough sketch of the meaning of the words the ball is in your court त्यसपछि बल तिमीहरुको कोर्टमा हुन्छ अब त्यसलाई कसरी खेल्ने तिमीहरुको जिम्मा हो है त जस्ट लाइक प्लेइङ टेनिस मेरो हातमा थियो मैले त बल तिमीहरुकोमा पठाइदिए अब तिमीहरुले कसरी हान्छौ त्यो अनुसार चाहिँ अर्को चोटी बल पाउँछौ तिमीहरुले ओके प्यासिभली बसिराख्ने त्यो इट्स टोटली इन्टरएक्टिभ टेक्स्ट कम्प्लेसन क्वेशन्स अनि अर्को चाहिँ कन्भेन्सन क्वेशन्स भन्ने हुन्छ यो त ग्रामरसँग रिलेटेड क्वेशन्स हो ग्रामटिकल मिस्टेक्स हुन्छ इट्स जस्ट लाइक यसमा पनि एउटा क्वेशन्स हुन्छ ब्ल्याङ्क हुन्छ त्यो ब्ल्याङ्कमा फिल अप गर्ने हो अल्टरनेटिभ्सबाट फिल अप गर्ने यसलाई कन्भेन्सन यसलाई ग्रामर भन्दिन्छ है म
ग्रामरको क्वेसन हुन्छ सो इंग्लिश सेक्सन्समा यति क्वेसन्स हुन्छ है इंग्लिशमा there would be two sections दुईटा सेक्सन्स हुन्छ इंग्लिशमा सेक्सन ए को लेभल चाहिँ कस्तो हुन्छ भने मिडियम लेभलको हुन्छ है यही त होला नि हैन मिडियम लेभल र सेक्सन बी हुन्छ एन्ड सेक्सन बी हुन्छ सेक्सन बी चाहिँ it depends upon your performance in section A तिम्रो सेक्सन ए मा कस्तो खालको परफर्मेन्स छ त्यो परफर्मेन्समा कम्प्लिटली डिपेन्ड हुन्छ सेक्सन बी That means section A मा धेरै क्वेशन्स राइट गर्यो भने सेक्सन बी मा डिफिकल्ट क्वेशन्स आउँछ र त्यो सेक्सन ए बी मा डिफिकल्ट क्वेशन्स आयो भने तिम्रो स्कोर्स पनि ज्यादा आउँछ बिकज क्वेशन्स जति डिफिकल्ट भयो क्वेशन्सको स्कोर पनि त्यति धेरै हुन्छ है सेक्सन ए मा धेरै क्वेशन्स राइट गरेनौ भने बी मा त्यो भन्दा सजिलो क्वेशन्स आउँछ बट जति राइट गर त्यसको स्कोर धेरै आउँदैन यस्तो बनौ है एउटा एक्जाम्पल दिउँ एउटा क्वेशन छ इजी छ लेट्स से यसको 1 point आयो है अब अर्को क्वेशन छ 2 नम्बर यो हार्ड छ भने मिडियम छ यसको लेट्स से एउटा क्वेशन्सको है 2 नम्बरको एउटा क्वेशन्सको 2 भन्यो भने तिमीलाई कन्फ्युजन होला अर्को क्वेशन छ मिडियम लेभलको क्वेशन्स एउटै छ बट यसको कति भयो त तिमीलाई मिडियम लेभलको क्वेशन छ दैट मीन्स यसको आन्सर सरी स्कोर आउँछ 3 लेट्स से एउटा क्वेशन्सको 3 स्कोर आउँछ र अर्को छ एउटा क्वेशन छ हार्ड लेभल छ हार्ड लेभल छ भने यसको एउटै क्वेशन्सको 5 स्कोर आइदिन्छ के दैट मीन्स यो इजी क्वेशन्स 5 वटा राइट गर्नु र यो हार्ड क्वेशन्स एउटा राइट गर्नु एउटै हुन्छ ठीक छ सो दिस इज व्हाट दे कॉल्ड एडाप्टिभ टेस्ट यसलाई यिनीहरू के भन्छन् त एसएटी वालाहरू एडाप्टिभ टेस्ट भन्छ The adaptive भनेको the questions that you are going to get in the second sections or the questions that you would get in the second section would completely depend upon your performance in section A. That means if you hit most of the questions in significant proportion of the question in first section right, that means you found those questions easy. So your computer will search another questions for you, which would be comparatively more difficult. But in comparison to section A, in section B, you would be getting less number of questions, and each of those questions, they would be comparatively harder and comparatively bearing more score. अगाडिको sections भन्दा comparatively harder हुन्छ र comparatively more score bear हुन्छ ठीक छ okay so that's what they called an adaptive test okay so luckily so far up to date till now your SAT exam is section adaptive. There are two kinds of adaptive tests. One is question adaptive.
Another is section adaptive. This question adaptive test, okay, in this kind of adaptive test, the second question that you would get would depend upon your performance in the first question. That means पहिलो questions जस्तो गर्छौ त्यो questions को comparison मा त्यो questions को reference मा second question आउँछ. पहिला questions right गर्यो भने त्योभन्दा harder question आउँछ. पहिलो questions wrong गर्यो भने त्योभन्दा सजिलो question आउँछ. But the game is that if you get the harder questions, you would score more. That means because the harder question would worth more score. Harder questions भयो भने धेरै score हुन्छ. But if you could not score right first question, the second question would be comparatively easier, but there would be a chance that you would hit that question right, but still the score that question worth would be lower. तिम्रो स्कोर त जतिवटा राइट क्वेशन्स गरे पनि कमै आउँछ हैन. So that means, so this is the rules of the game, okay? In the question adaptive, the second question would depend upon your performance on the first question. But in section adaptive, there is a bit change, okay? The situation is a bit changed. The change is that it's not the question. It's not, first and second questions that are dependent with each other, okay? You would get a section, it's ready-made. Your sections ready-made huncha. Almost you would get 25 to 27 questions in a section. And only after doing that section, okay, the next section comes. And in the next section would be dependent upon your performance in the previous section. Questions adaptive and section adaptive. पछाडिको section, अगाडिको sections मा तिमीले कस्तो performance गर्यो त्यसमा depend हुन्छ. If you score more questions right, if you hit more questions right in the first sections, then in the second section you would get harder questions, okay? And also the number of the questions in the second section would be comparatively, less. But if you score less number of questions, below average, or performance if it is below average in the first section, in the second section, you would get comparatively easier questions. But even though you hit those questions right, because the fact that, it's always that if the question happens to be easy, there is much probability that, students would hit those questions right. But even though you hit those questions right, but the rule of the game is that those questions, as they are easier one, they worth low score. And even though the number of questions you hit right may be more, still there might be a chance that you would score less than those candidates whose number of questions that they hit right would be comparatively lower. तिमी भन्दा थोरै number of questions right गर्ने साथीको स्कोर पनि तिम्रो भन्दा धेरै आउन सक्छ. Right? So it's not dependent upon how many questions you hit right. It's totally dependent upon what sort of questions you hit right. Whether those questions that you hit right belongs to difficult or easy category. If they are difficult, if they belongs to difficult category, then obviously your score would be higher. If they are, easier or medium category, then obviously your score would be lower. So that's the case. So adaptive test. Hey, Diksha. So this seems almost like an orientation class. Hey, orientation just matra bhayo आजको class. ल यसमा यस्तो भयो. अब तिमीहरु मध्ये कसैको केही क्वेशन छ बाबुहरु? आज अब यति हो, यस्तै खालको क्वेशन्सहरु भयो, यस्तै डिस्कसन भयो है. 10 मिनेट मात्र बाँकी छ टाइम, मलाई पनि अलि सन्चो छैन. Just discuss these sorts of things today. यस्तै कुराहरु डिस्कस गरौँ अनि भोलि हामी we can go to the questions है. रिडिङ को अब एउटा दुईटा सेक्सन सिद्धाउँछौं अनि त्यसपछि अब भोक्याबुलरी चाहिँ यस्तो हुन्छ है. अस्ति हामीले कतिवटा भोक्याबुलरी गरे थिए? Our first vocabulary, first
क्लासमा टेक्स्ट कम्प्लिसन क्लासमा हामीले कतिवटा गरेका थियौँ 17. No, up to 17, but number of vocabularies, how many vocabularies we've done last time? Total number of vocabulary याद छ तिमीहरूलाई त मैले पढेरै आऊ भनेको थिएँ याद गरेँ नि त कुरा त याद त गर्नै पर्यो नि हैन मेघ राई 55-60 जति भयो होला सर ओके 55-60 वटा वर्ड हामीले गर्यौं के बा फ्राइडे अब फ्राइडे भयो सैटरडे भयो आज सन्डे भयो 3 दिनमा त तिमीहरूले यो वर्ड त मजाले गरिसक्नु पर्ने थियो भाइ बहिनीहरू अदरवाइज तिमीहरूले गर्न भ्याउँदैनौ किनभनेदेखि म एउटा रुटिन बनाउँछु है रुटिन के छ भने विष्णु पाण्डे तिमीले के भन्न खोज्या हो तिमी अस्ति क्लासमा पनि थिएनौ स्याटरडे क्लास थियो र सर सैटरडे थिएन फ्राइडे क्लास तिमीले भोक्याबुलरी मिस गर्यौ मैले दिएको भोक्याबुलरीबाट 90% क्वेशन्स भोक्याबुलरी त्यहीबाट रिपिट हुन्छ ओके त्यो भोक्याबुलरीको पेरिफेरीबाट बाहिर गइसकेपछि अरूबाट आउँदैन त्यो भोक्याबुलरीको क्लास एकदम सिरियस भएर लिने है तिमीहरूलाई ओके मैले क्लासमा गराएको भोक्याबुलरीबाट मैक्सिमम भोक्याबुलरीज वर्ड्सहरु त्यहीबाट मात्र आउँछ most of the vocabularies that you would encounter in your exam would be from the list, from the words, from the collection of the words, the group of the words that I would discuss in the class. मैले क्लासमा जति डिस्कस गर्छु त्यही बनाउँछ vocabularies सिरियस भएर क्लासमा vocabularies-मा ध्यान दिने तिमीहरूलाई vocabularies-मा अलिकति प्रब्लम हुन्छ है मैले त्यही भने अघि नै लेभल अफ इंग्लिश भनेको थिएँ नि सो एउटा रुटिनमा के बनाउँछु भने है बेसिकली हाम्रो हप्तामा खास 5 डेज क्लास हुन्छ अनि एक दिन मक टेस्ट हुन्छ तर मक टेस्ट हामीले अहिले अनलाइन क्लासमा अहिले गरिसकेका छैनौं तर मक टेस्ट गर्नु जरुरी छ रामचन्द्र सर त्यही हुनुहुन्छ तपाई आर यु देयर हजुर सर म यही छु सर रामचन्द्र सर हामी यो मक टेस्ट चाहिँ के गर्ने होला यिनीहरुको लागि कि पछि तपाईमा बसेर कुरा गर्ने कि अहिले केही भन्न मिल्छ तपाईको अब यस्तो गर्ने अब यो एक हप्ता त गर्दैनौ नेक्स्ट विक भनेको तिहार पछिको शनिबार भन्दा पछाडी के हुन्छ हामी शनिबार बजेर टेस्टको लागि क्वेशन रेडी गरेर अनि त्यसपछि गरौँला सर ठीक छ त्यही त मक टेस्ट म त्यही त ल भयो सर है थ्यांक यू यस्तो छ है हप्तामा 6 दिन क्लास हुन्छ यु विल हैव 6 क्लासेस इन अ वीक ओके 5 दिन तिमीलाई टोटली क्लास हुन्छ एक दिन तिमीहरुको मक टेस्ट हुन्छ यो मक टेस्टमा पार्टिसिपेसन कन्टिन्युअसली पार्टिसिपेसन धेरै ओके यसले 40% वर्थ गर्छ है फिजिकल थ्योरी क्लास लिएर मात्र हुँदैन सो यु शुड हैव एन एक्सपीरियन्स हाउ द रियल एक्जाम लाइक्स ओके लाइक कस्तो हुन्छ रियल एक्जाम भन्ने कुराको एक्सपीरियन्स बिना गयो भने जतिसुकै राम्रो स्टुडेन्ट भए पनि गाह्रो हुन्छ धेरै लामो टाइम पछाडीको डेट नलिने 2.5 महिना 3 महिनाको ग्याप राखेर डेट लिने र एक्जाम दिनुभन्दा अगाडि एट लिस्ट 14-15 वटा मक टेस्ट दिएर जाने है 14-15 वटा मक टेस्ट दिएर जानुपर्छ र हप्ताको एक दिन मक टेस्ट हुन्छ यो सबै इन्स्टिट्युटहरुमा पनि मक टेस्ट हुन्छ अब यहाँ हामीले पनि मक टेस्टको क्वेशन्सहरु प्रपरली सर हामी बसेर यो नभइसकेको भएर मात्र हो कुनै इन्स्टिट्युटहरुमा उनीहरुले आफै क्वेशन्स किनेर लिएर आएको हुन्छ ओके त्यहाँबाट गर्छन् हामी उनीहरुको भन्दा पनि स्ट्यान्डर्ड टेस्ट बनाउँछौं के उनीहरुले पनि बनाउने हो र यसमा हामीले गरिरहेका छौं यसको मक टेस्ट सो यो क्लासेसहरुमा ल ठिकै छ 6 नै दिनको क्लास राखौं मैले सो त्यसमा हप्ताको 2 दिनमा भोक्याबुलरीज गराउँछु टेक्स्ट कम्प्लिसन गराउँछु है 2 दिन भोक्याब गराउँछु टेक्स्ट कम्प्लिसन क्वेशन्स 2 दिन भोक्याबुलरी टेक्स्ट कम्प्लिसन क्वेशन्स गराउँछु र एक हप्तामा यो भोक्याबुलरीज गर्दाखेरि स्टुडेन्टले मिनिमम पनि एक हप्तामा 50 देखि 60 वटा वर्ड्स गर्छ एक हप्तामा 50 देखि 60 वटा वर्ड्स मिनिमम है यो ओके 60-70 वटा हुन सक्छ यो वर्ड क्लासमा डिस्कसन गर्छौं क्वेशन्स गर्छौं यसभन्दा पछाडी द बल इज अन योर कोर्ट सिरियसली यो भोक्याबुलरीजहरुलाई गर है भाइ बहिनीहरु यो भोक्याबुलरीज क्वेशन्सको नेचर कस्तो हुन्छ भने इफ यु नो द भोक्याबुलरीज then the probability is high that you would hit the text completion question right.
It's not like grammar and reading comprehension question. Reading comprehension and grammar questions ma ke difference र vocabulary ma ke difference. If you know the vocabularies, there is a chance that तिमीले त्यो vocabularies वाला questions लाई write गर्ने chance अति ज्यादा हुन्छ के. Almost you would be getting 12-13 questions belonging to this category. Text completion बाट आउँछ. त्यसमध्ये सबै questions write हुन सक्छ. Vocabulary is properly आयो भने. And I repeat again, in your exam, most of the vocabularies would be from my compile. मैले गरेको compile बाट नै प्राय जस्तो vocabularies हरु आउँछ. यति शेयर हुने है. Okay, so you should be very much serious about the vocabularies. Text completion 2 दिन हुन्छ. Basically मैले आफ्नो regular classes हरुमा Monday and Thursday, Monday र Thursday, किनभने Sunday mock test हुन्छ. Sunday mock test Monday जाँदाखेरि Monday and Thursday vocabulary text completion questions गराउँछु. जहिले पनि vocabulary discussion र यसमा एउटा लिमिटमा vocabularies हरु गराउँछु. र त्यो दिन Monday and Thursday vocabularies मात्र हुने भन्ने होइन. vocabularies बाहेक हामीले नर्मली के पढिरहेछौं, ग्रामर पढिरहेछौं नि ग्रामर के क्लास पनि हुन्छ, रिडिङ पढिरहेछौं रेगुलरली रिडिङ के क्लास पनि हुन्छ. दैट मीन्स त्यो दुईटा दिन चाहिँ हामीले vocabulary नेसेसरीली गर्छौं. आज Monday भयो, आज vocabularies वाला क्वेशन्स गर्नुपर्ने थियो. बट इन केस कुनै दिन stay urgency को कारणले vocabularies questions नगेर if we had to know, if we were obliged to continue what we are studying, so कि ग्रामर पढ्दै गर्दा रिडिङ पढ्दै गर्दा कन्टिन्यू गर्नुपर्ने हुन्छ. Monday मिस भयो भने पनि अर्को कुनै दिन गर्छौं. दैट मीन्स हप्ताको 2 दिन vocabularies questions क्लास गर्छौं है. र एक हप्तामा हामी मिनिमम पनि 60 to 70 वर्ड्स गर्छौं. 60 to 70 वर्ड्स एक हप्तामा गर्छौं है. तर यतिले पुग्दैन. जति टाइम बढ्दै जान्छ vocabularies को हाम्रो नम्बर बढ्दै जान्छ र पछि त के हुन्छ, एक हप्तामा हामी 150 वटा वर्ड सम्म गर्छौं. ओके, 150 वर्ड सम्म गर्छौं. यसरी हामी 1500 to 2000 वर्ड्स यतिको पेरिफेरीमा गर्छौं. तिमीहरुलाई अहिले यति वर्ड भए पुग्छ. तिमीहरु भन्दा माथिको लेभलमा गइसकेपछि यो भन्दा धेरै वर्ड चाहिन्छ. ओके, 6000 भन्छ बट 3000-3500 यति हो. 6000 सम्म त गयो भने सो त्यहाँ नजाऊ. अहिले तिमीलाई 1500 to 2000 वर्ड्स चाहिन्छ. ओके, यति चाहिँ तिमीहरुले गर्ने भयो. मैले दिएको वर्ड्सहरुमा रिलाइ गर्नुपर्ने हुन्छ त्यो गर्ने है. vocabulary हुन्छ. बाँकीको दिनमा चाहिँ रिडिङ कम्प्रिहेन्सन्स क्वेशन्स यो त्यतिकै च्यालेन्जिङ छ. ग्रामर सेक्सन्स अब त्यो पनि क्लास रेगुलर नलिकन गर्न सक्ने सम्भावना नभएको क्वेशन्स हो कि ग्रामर त भने के है, किनभने रुल्स एन्ड रेगुलेसनसँग रिलेटेड कुरा हुन्छ. त्यो क्लासमा रुल्स नपढिकन तिमीहरुलाई त्यो क्वेशन्स गर्न गाह्रो हुन्छ. सो रेगुलरली क्लासमा बसेन भने पैसा तिरेर एसएटी को डेट लिएको क्लास लिएको फाइदा छैन. सो तिमीहरु क्लासमा बस्नुपर्छ है. क्लास रेगुलर बस्ने, आउने 2 मिनेट बस्ने, भाग्ने, 2 मिनेट बस्ने. रामचन्द्र सरले पनि मैले पनि पैसाको लागि मात्र पढाएको हैन यो. ओके, वी आर नॉट डूइङ दिस फर मनी, जस्ट फर मनी. वी आर जस्ट ट्राइङ टु मेक आवर ओन प्लेटफर्म. यसकै लागि मात्र गरे हो हामीले. स्टुडेन्टसँग पैसा लिएर नाफा लिउँला भन्ने हिसाबमा हामीले बनाएको हो नि. ओके, सो स्टुडेन्ट प्रेजेन्ट भयो भनेदेखि त्यो फ्रुटफुल हुन्छ, अदरवाइज फ्रुटफुल हुँदैन है. तिम्रो पैसा कमाउनको लागि हामीलाई अनलाइन क्लास बनाएर बेलुका पढाइराख्नु पर्ने मात्र जरुरी छ. देयर आर लट्स अफ क्लासेस इन द मार्केट है. सो त्यहाँ टेन्सन पनि लिनु पर्दैन. अरूले स्टुडेन्ट लिएर आइदिहाल्छन्, आफूले पढाइदिने मात्र हो. सो क्लासमा चाहिँ रेगुलरिटी हुनु पर्यो है. तिमीहरु रेगुलर हुनु पर्यो. त्यसरी हामी जान्छौं. त्यही गर्छौं. ल, तिमीहरुको केही क्वेशन छ, नयाँ साथीहरुको केही छ, सबै नयाँ छौ है, नयाँ छौ, सबैजना नयाँ छौ. तिमीहरुको केही क्वेशन छ. अब आज यो ओरिएन्टेसन जस्तो मात्र भयो है, नयाँ थियो यो ओरिएन्टेसन जस्तो भयो. कसैको केही क्वेशन छ भने यु क्यान जस्ट आस्क मी. परीको केही क्वेशन छ? तिमी नयाँ स्टुडेन्ट हो? छैन सर. अरु कसैको केही छ? ल, अब भोलिबाट कसैले पनि मलाई एसएटी को बारेमा केही थाहा छैन भन्न पाउँदैन. रितेशले केही सोध्न खोजे हो? सर त्यो प्लस 2 मा के बिजनेस स्टडीज लियो भने त्यो ब्याचलर्सको लागि आईटी लिनु पाउँछ र अप्लाई गर्न पाउँछ र आईटी को लागि? यो एसएटी सँग रिलेटेड क्वेशन्स भएन नि बाबु. यो
चाहिँ अब तिम्रो अलिक काउन्सिलरको पार्टको क्वेसन्स भयो है सिफ्ट त्यसरी के गर्दाखेरि बिजनेस स्टडिजबाट आइटीमा जानको लागि तिम्रो म्याथ्स छ भने मेरो नलेज अनुसार आइटीमा जानको लागि वाट एभर यु स्टडिड you should have studied mathematics in 11 and 12 यस्तो लाग्छ मलाई है रामचन्द्र सरलाई पनि थाहा होला रामचन्द्र सरलाई सोध्न सक्छौ तिमी आइटीमा जानको लागि चाहिँ म्याथ्स चाहिँ हुनुपर्छ त्यो चाहिँ हो सायद मिल्छ पनि किनभने नेपालमा त बिजनेस स्टडिजबाट सर एकै आइटी मिनट यस्तो छ जस्तो बिचमा तिम्रो के भएको थियो भन्दा यो उनीहरूलाई कन्सर्न होइन क्या युएस युनिभर्सिटिज अथवा कलेजहरूलाई कन्सर्न होइन नेपाल सरकारले अथवा शिक्षा मन्त्रालयले चाहिँ खासमा के गरेको थियो बिचमा भन्दाखेरि तिम्रो म्याथ पढेको स्टुडेन्ट र कम्प्युटर पढेको स्टुडेन्ट दुईटा मध्ये एउटा पढेको स्टुडेन्टलाई मात्रै नो अब्जेक्सन लेटर भन्ने सुनेको छ होला एनओसी दिने भनेको थियो द्याट्स वाइ तिमीले एउटा सब्जेक्ट नै पढेकै हुनुपर्छ है अहिलेको कन्टेक्समा पनि तिमीले म्याथ अथवा कम्प्युटर पढेको छ भने आइटीमा जान मिल्छ अदरवाइज उता युनिभर्सिटीलाई कन्सर्न होइन कि यहाँ चाहिँ तिम्रो चाहिँ गभर्नमेन्टले नै तिमीलाई नो अब्जेक्सन लेटर दिँदैन है एक्ज्याक्टली सो द्याट इज द पोइन्ट ल कुरो त्यो भयो हैन ठिक छ योसँग रिलेटेड कुरा पनि हामी पछि गर्दै गरौँला तिमीहरूको क्वेरिजहरू कोहीहरू के छ कुन कसरी अप्लाई गर्ने युनिभर्सिटीसँग नै रिलेटेड यो कुरा रिडिङको लागि नि सर यो रिडिङको लागि हामीले कुन कुन क्याटेगोरीबाट मेनली फोकस गर्नुपर्छ क्याटेगोरी भन्दा बाबु क्याटेगोरी भन्नाले अब त्यस्तै हिस्ट्री त्यो यस्तो हुन्छ है बाबु यहाँ सुन उसले राम्रो क्वेसन सोधेछ है आर्टिकल पढ्दा राम्रो हुन्छ यसले उसले एकदम राम्रो क्वेसन सोधेको छ म यसको छोटो एन्सर दिन्छु है ओके एसएटीमा टेक्स्ट ओके रिडिङ कम्प्रिहेन्सन एउटा सेक्सन्समा आई सेड यु वुड गेट अप्रोक्सिमेटली 25 to 27 क्वेसन्स भने है मैले त्यसमा 50% लगभग 50% जति क्वेसन चाहिँ 50% 40-45% क्वेसन्स रिडिङ कम्प्रिहेन्सनबाट आउँछ सो द्याट्स वाइ दिस इज भेरी इम्पोर्टेन्ट पार्ट इन इङ्ग्लिसको चाहिँ इम्पोर्टेन्ट पार्ट हो रिडिङ कम्प्रिहेन्सन्स बाँकीको दुईटाबाट 30% क्वेसन आउने हो यसबाट 40-45% क्वेसन आउँछ क्या सो द्याट्स वाइ इट्स इम्पोर्टेन्ट अब यसमा चाहिँ उसले सोधेको क्वेसन्स के छ भने कुन कुन खालको टेक्स्टहरू हामीले पढ्दा राम्रो हुन्छ भन्यो त्यो राम्रो क्वेसन सोधेको छ उसले किनभने यहाँ के सोध्छ त भन्दा एउटा लिटरेचरबाट आउँछ र यो सेक्सन चाहिँ लिटरेचरको सेक्सन भन्ने चिज कस्तो हुन्छ भने अब यहाँ पछाडि चाहिँ हिस्ट्री पनि आउँछ सोसल साइन्स भन्छ है मलाई हिस्ट्री भन्दिनँ सोसल साइन्स पनि भन्छ सोसल स्टडिज पनि भन्छ है यिनीहरूमा चाहिँ सोसल साइन्स एन्ड सोसल स्टडिजमा चाहिँ पोलिटिक्स हिस्ट्री सबै पर्छ तर यसको अर्थ यो होइन कि मैले सोसल साइन्स जान्नुपर्छ पोलिटिक्स जान्नुपर्छ भन्ने कुरा होइन टपिक चाहिँ त्यहाँबाट आउँछ भन्नु खोजेको हो कि प्यासेज त्योसँग रिलेटेड प्यासेज आउँछ तिमीले प्यासेज पढेर एन्सर दिने त हो कन्ठ पारेर एन्सर दिने तिमीहरूको पोलिटिक्समा अगाडि नलेज कस्तो छ भन्ने कुरामा यसमा डिपेन्ड हुँदैन है सो whether you can decode the informations provided in the passage properly or not भन्ने मात्र हो this is just a linguistic game linguistic game मात्र हो दिएको हुन्छ एकाडेमिक प्यासेज त्यसलाई ट्विस्ट गर्ने सो एउटा यहाँबाट आउँछ र अर्को क्वेसन्स आउँछ साइन्सबाट यो तीनटा फिल्डबाट आउँछ बाबु तिमीले भनेको क्वेसन्स है र यो तीनटा मध्ये तिमीहरूलाई यो दुईटामा खासै त्यस्तो प्रब्लम हुँदैन है यसबाट चाहिँ एउटा कुरा के छ भने सिग्निफिकेन्ट क्वेसन्स आउँछ लिटरेचरबाट सिग्निफिकेन्ट प्रोपोर्सन क्वेसन आउँछ अर्को नयाँ कुरा के छ भने पोएमै राखिदिन्छ क्या अहिले पोएम पढ्ने बानी हुँदैन स्टुडेन्टहरूलाई है त्यो पोएम आफैमा बुझ्न पनि अलिकति डिफिकल्ट पनि हुन्छ ओके सो पोएमबाट पनि क्वेसन्स आउँछ यु वुड गेट एटलिस्ट 1 पोएम इन 1 सेक्सन्स द्याट मिन्स पुरै एसएटीको एक्जाममा 2-3 वटा क्वेसन्स पोएमबाट आउँछ 2-3 वटा नोभलबाट आउँछ नोभल पोएम्स सोसल स्टडिजका आर्टिकल्सहरू साइन्सको आर्टिकल्सहरू यस्तो कुराहरू सबै भर्सटाइल पढ्ने बानी हुनुपर्छ एउटा कुरा पढ्ने बानी हुनुपर्छ सोसल स्टडिजको नलेज हुने हिस्ट्रीको नलेज हुने साइन्सको नलेज हुने होइन पढ्ने बानी भएको चाहिँ किन पढ्ने बानीमा डिपेन्ड हुन्छ क्या छिटो पढ्नै सक्दैन पढ्ने बानी नभएको मान्छेले तिमीहरू टाइम लिमिटेसन्स अर्को च्यालेन्ज हो स्ट्यान्डर्डाइज टेस्टको त्यसले टेक्स्टलाई बुझेर मात्र हुँदैन क्वेसन्सलाई बुझेर मात्र टाइममा गर्न सक्नुपर्छ सो द्याट्स वाइ धेरै कुराहरू हुन्छ तिमीले सोधेको क्वेसन्स यही होइन प्रिन्स के पढ्ने भनेर हजुर यही हो अनि जियोग्राफीबाट चाहिँ आउँदैन त जियोग्राफी भनेको सोसल साइन्समै पढ्यो बाबु जियोग्राफी इज अ ब्रान्च अफ सोसल साइन्स
है यो सोसल साइन्सको एउटा ब्रान्च हो जियोग्राफी भनेको। तिमीलाई जियोग्राफी पढ्ने इन्ट्रेस्ट छ भने जियोग्राफी नै पढ। एसएटीमा अरूबाट आउँछ भनेर अरू पढ्नु पर्दैन, तर जियोग्राफी चाहिँ एकदम प्रपरली राम्रोसित पढ, त्यसले काम गर्छ। अनि आउने भोक्याबुलरिज भनेको त्यही हो। द्याट मिन्स तिमीले सरी सर बुझेँ सर। ल अब यति भयो, आजलाई यति भयो भाइ बहिनीहरू है। सो दिस इज जस्ट दिस द क्लास जस्ट रिजेम्बल्स लाइक एन ओरिएन्टेसन क्लास। सबै नयाँ स्टुडेन्ट भएको कारणले, सबै साथीहरू नयाँ भएको कारणले गर्दा यो ओरिएन्टेसन जस्तो भयो। मेघ पनि नयाँ, आज नयाँ आएको साथी नयाँ भइहाल्यो, विष्णु पाण्डे, प्रिन्स पनि नयाँ हो, रितेश पनि नयाँ, सबै नयाँ भएको कारणले ओके। सो फर्मल्ली हामी यहाँबाट भयो। रिडिङको तिमीहरूले केही पनि स्टार्ट गरेर रहेछौ। अब बिस्तारै म रिडिङ सुरु गर्छु। रिडिङ तिमीलाई थोरै गाह्रो हुनसक्छ, बरु गाह्रो भयो भने म अहिले गाह्रो क्वेसन्स नगराएर सजिलो सजिलो मात्र गराएर फेरि गाह्रो सजिलो गराएर आउँछु। सुरुमै गाह्रो भयो भने तिमीलाई गाह्रो पनि होला, तर थोरै तिमीहरूले डिफिकल्टी चेन्ज भेट्टाउँछौ। तर पछि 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 हुँदै गइसकेपछि 1 महिना 1.5 महिना 2 महिनामा यु विल फाइन्ड एन अटोमेटिक चेन्ज। ओके, पढ्ने बानी बिस्तारै बस्दै जान्छ। यसमा कस्तो खालको प्यासेज आउँछ, क्वेसन्स कस्तो खालको खोज्छ, यसले कस्तो खालको ट्रिक खोजिरहेको हुन्छ क्वेसन्समा भन्ने कुरो तिमीहरूको माइन्डले सबकन्सियसली जान्दै जान्दै जान्छ क्या क्वेसन्समा। सो मेरो क्लासको एउटा नेचर के हुन्छ भने यु वुड बी एक्सपोज टु लट्स एन्ड लट्स अफ क्वेसन्स। धेरै क्वेसनसँग एक्सपोज हुन्छ तिमीहरू, र जति धेरै क्वेसन्ससँग एक्सपोज हुँदै गयो स्टुडेन्टलाई क्वेसन्सभित्र छिर्दा चाहिँ इरिटेसन हुन्छ, रियली फिल इरिटेसन, तर अनकन्सियसली कति बेला तिमीहरूको माइन्डले जानिसकेका हुन्छ कि ज्यादा त्यसमा एक्सपोजर भइसकेपछि। सो एउटा दुइटा क्वेसन्समा अल्झेर बस्नुभन्दा पनि ठिक छ, एउटा दुइटा पनि कहिलेकाहीँ हुन्छ, र धेरै क्वेसन्स एक्सपोज गर्ने, धेरै माइन्डलाई युज टु गर्ने क्वेसन्स मस्ट लट्स अफ क्वेसन्सले गर्ने, त्यो गर्नु। ल आजलाई यति भयो, विल कन्टिन्यू टुमरो है त। रामचन्द्र सर आजलाई मैले छोडिदिएँ है। राम सर ओके, ल ठिक छ, आजलाई क्लास यति भयो है त तिमीहरूको। ल हजुर सर। ल अब मैले छोडिदिएँ है, हजुरले ए लिनुहुन्छ। ओके ओके स्योर स्योर। Alright, I'm going to show question number 2 now. Here it is. आज मैले एउटा जिम्याटको ओरिएन्टेसन क्लास लिइदिनु पर्ने छ है। त्यसले गर्दाखेरि आजको लागि चाहिँ हामी म्याथ क्लास स्टप गर्छौँ है। मैले ठ्याक्कै लिन्छु नै भन्ने प्लानमा आएको थिएँ। खासमा यहाँ यो इङ्ग्लिस क्लास सुरु गरिसक्नु भएछ एकजना म्यामले है। द्याट्स वाइ आजलाई हामी यति नै गर्छौँ है, भनेको भोलिबाट मात्रै रेगुलर गर्छौँ है।